मंसिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 4 सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी भर्ना खुलाउने भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता टेकप्रसाद राई भन्छन्, अब प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि विशेष योजना बन्छ, त्यही अनुसार म्यादी प्रहरीको भर्ना खोलिन्छ। सुरक्षा योजनालाई केन्द्रीय सुरक्षा समितिले स्वीकृत गरेपछि लागू हुन्छ। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहन्छ। म्यादी प्रहरीले प्रहरीको प्रत्यक्ष माथहतमा रहेर काम गर्छ। स्थानीय तहको निर्वाचनमा 1,00,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। नेपाल प्रहरीले चाहिँ 1,19,000 म्यादी प्रहरी माग गरेको थियो। प्रहरी नायक महानिरीक्षक डीआईजी समेत रहेका प्रवक्ता राई भन्छन्, विगतमा स्थानीय तह निर्वाचनमा काम गरेकालाई नै प्राथमिकता दिएर म्यादी प्रहरीको भर्ना गर्ने प्रस्ताव लैजान्छौ। उनका अनुसार विगतमा झै यसपालि पनि पूर्व सुरक्षाकर्मीहरूले पनि प्राथमिकता पाउनेछन्।